हे गाइज वेलकम बैक टू माय यूट्यूब चैनल। नमस्कार, स्वागत है सब जनालाई कुनै मिटेक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज भी म तपाईहरुको अगाडि एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु र आज को यह भिडियो में रोमेनिया कंट्रीबाट आएको डिमांड को बारे में कुरा गर्छु। केही नेपाली वर्कर को लागि रोमेनिया कंट्रीबाट भिसा को डिमांड आएछ। साथीहरु यो डिमांड नेपालको कुन मेन पावर में आएछ, हैन कति सैलरी छ, कुन कुन काम को लागि डिमांड छ, कुन कम्पनीबाट डिमांड आएछ, हैन त्यो मेन पावर को कन्टेक्ट डिटेल के हो, त्यो सबै कुरा म तपाईहरुलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिम सम्म हेर्नु र अगाडि दिनमा अझ यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको तल राइट साइडमा एउटा सब्स्क्राइब बटन देखिरहेछ, त्यो बटन दबाएर च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरु च्यानल सब्स्क्राइब भएपछि साइडमा एउटा नोटिफिकेसन बेल निस्किन्छ, त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर अल माथि चाहिँ राख्नुस्। यसो गर्दियो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईहरुले पाउने हुन्छ। र भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरिदिनु होला। र तपाईहरुसँग इन्स्टाग्राम र फेसबुक चलाउनु हुन्छ, तपाईहरुसँग फेसबुक र इन्स्टाग्राम को लिंक छ भने मेरो फेसबुक र इन्स्टाग्राम को लिंक पनि भिडियो को डिस्क्रिप्शन में छ, त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुस्। र तपाईहरुलाई अझै डिमान्डहरुको बारेमा अथवा कुनै कम्पनीहरुको बारेमा जानकारी चाहियो भने, अझै जानकारी चाहियो, धेरै जानकारी चाहियो भने कुर्मी टेक एनपी भनेर एउटा लिंक छ डिस्क्रिप्शन में, त्यो साइडमा पनि एकचोटि तपाईहरु भिजिट गर्नुस्। त्यो मेरो अफिसियल चाहिँ वेबसाइट रहेछ। आजको जुन साथीहरु डिमान्ड छ, आजको रोमेनियाको डिमान्ड छ, आजको सबभन्दा पहिला म डिमान्ड लेटर तपाईहरुसँग एक्सप्लेन गर्छु अनि त्यस पछाडि यो डिमान्डलाई चाहिँ भेरिफाई गरेर आफ्नो ल्यापटपको स्क्रिनमा गएर भेरिफाई गरेर तपाईहरुलाई देखाइदिन्छु अप्रुभल कहिले भएछ डिमान्ड र कुन डेटमा अप्रुभल भएछ। तपाईहरु साथीहरु यहाँ चाहिँ साइडमा हेर्नुहोस्, जुन डिमान्ड लेटर छ त्यो डिमान्ड लेटर यहाँ चाहिँ पपअप भइरहेछ, होइन म यहाँ चाहिँ राखिसकेछु र यहाँ लेखेछ रोमेनियामा रोजगार, त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेछ फोटो ट्यापेट, होइन फोटो ट्यापेट 3D एन्ड प्रिन्ट एसआरएल, यो कम्पनीको नाम छ, सहर रोमेनियामा रहेछ यो कम्पनी। त्यस्तै यसको जुन लट नम्बर छ साथीहरू, भिसाको जुन लट नम्बर हुन्छ त्यो लट नम्बर छ 239726। म फेरि एकचोटि भन्न चाहन्छु 239726 यो चाहिँ लट नम्बर भइसक्यो। त्यस्तै यहाँ चाहिँ पूर्व स्वीकृति मिति, यो डिमान्ड कहिले अप्रुभल भएको थियो त्यो कुरा यहाँ देखाइरहेछ। 2078 साल 2 महिना 21 गतेमा यो डिमान्ड अप्रुभल गरेको थियो नेपाल गभर्मेन्टले, तर अहिलेसम्म मान्छे पुगेको छैन, त्यसको लागि चाहिँ फेरि यो डिमान्डको लेटर चाहिँ अगाडि डेटमा चाहिँ फिक्स गरेछ, यसको चाहिँ इन्टरभ्यूको डेट चाहिँ अगाडि गरेछ, अहिलेसम्म मान्छे पुरा भएको छैन। त्यसको लागि यहाँ चाहिँ लेखेछ के कामको लागि कति कतिजना चाहियो, पर क्वाइट इन्स्टेसन टेक्निसियन चाहियो 10 जना पुरुषमा, सेलेरी 5650 युरो हुन्छ, नेपाली करेन्सी सरी USD हुन्छ, त्यस्तै यहाँ युरो होइन 650 USD छ, त्यस्तै यहाँ चाहिँ नेपाली करेन्सीमा 77,402 रुपियाँ। त्यस्तै यहाँ चाहिँ लेखेछ मार्बल फिटिङ म्यान चाहियो, मार्बल लगाउने मान्छे 10 जना पुरुषमा, यसको पनि सेलेरी 650 USD नै हुन्छ, नेपाली करेन्सीमा 77,402 रुपियाँ। त्यस्तै यहाँ चाहिँ टाइल्स इन्स्टेसन चाहियो, होइन टाइल्स इन्स्टेलर चाहियो, होइन यहाँ चाहिँ टाइल्स लगाउने मान्छे चाहिँ 10 जना, यसको पनि सेलेरी 650 युरो USD नै हुन्छ। त्यस्तै यहाँ चाहिँ मेसन चाहियो 10 जना, वेल्डर चाहियो 10 जना, प्लम्बर चाहियो 10 जना, इलेक्ट्रिसियन चाहियो 10 जना, कार्पेन्टर 10 जना र पेन्टर 10 जना र जेनरल वर्कर चाहिँ 30 जना चाहियो पुरुषमा र 5 जना चाहिँ महिलामा जेनरल वर्कर चाहियो। सेलेरी चाहिँ यसमा चाहिँ सबभन्दा कम्ती भनेको यहाँ चाहिँ जेनरल वर्करको छ, यहाँ चाहिँ 550 USD हुन्छ। अब 550 USD को चाहिँ साथीहरू नेपाली करेन्सीमा 65,494 रुपियाँ हुन्छ। अब यिनीहरूलाई सबैलाई 8 घन्टा ड्युटी गर्नुपर्छ, यो सेलेरी जति थियो 8 घन्टा बराबर थियो। अब यहाँ चाहिँ हप्तामा 5 दिन मात्रै काम गर्नुपर्छ, हप्तामा 5 दिन काम गर्नुपर्छ र कम्पनीको नियमअनुसारले वार्षिक बिदा दिन्छ, खाना र बस्ने सुविधा चाहिँ कम्पनीले दिने हो, त्यस्तै एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यहाँ चाहिँ लेखेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ 2078 माघ 26 गते 9 फरवरी 2022 हुनेछ, होइन यहाँ चाहिँ साथीहरू यो महिनाको 9 तारिकमा यो डिमान्डको अप्रुभल, यो डिमान्डको इन्टरभ्यू छ। तपाईँहरू जान चाहनुहुन्छ भने म त्यो पनि मेन पावरको डिटेल्स पनि दिन्छु र पछाडि चाहिँ यो डिमान्डलाई अप्लाई भेरिफाई पनि गरेर तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ लेखेछ कुन मेन पावरमा यो डिमान्ड आएछ, अलरसल रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड छ, यहाँ चाहिँ सुखेधरा फोर्ड काठमाडौँ नेपालमा यो मेन पावर रहेछ र यसको कन्ट्याक्ट डिटेल पनि छ र अझै कन्ट्याक्ट डिटेल पनि म तपाईँहरूलाई दिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्, मेरो भिडियो चाहिँ साथीहरू अलिकति लामो हुनसक्छ तर चाहिँ राम्रो हुन्छ। यो मेन पावरलाई जुन नेपाल गभर्मेन्टले लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर रहेछ 1140/0073/074, होइन यो चाहिँ साथीहरू डिमान्ड जुन डिमान्ड पेपर थियो त्यसको चाहिँ एक्सप्लेन भयो। अब म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा गएर यो डिमान्ड चाहिँ नेपाल वैदेशिक रोजगारको साइडमा LT नम्बर हालेर त्यहाँ पनि म तपाईँहरूलाई देखाइदिन्छु। ल साथीहरू हिँडौँ ल्यापटपको स्क्रिनतर्फ। ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर गुगल क्रम चाहिँ ओपन गरेर राखेको छु। म सबै भिडियोमा जसरी एक्सप्लेन गर्छु त्यस्तै तरिकाले आजको भिडियोमा पनि एक्सप्लेन गर्छु। अब यहाँ चाहिँ सिम्पल म जुन डिमान्डमा तपाईँहरूलाई देखाएको थियो त्यो डिमान्ड चाहिँ भेरिफाई गर्छु, त्यो डिमान्ड चाहिँ नेपाल गभर्मेन्टले अप्रुभल गरेछ कि गरेछ छैन
त्यो कुरा चेक गर्नको लागि म सबभन्दा पहिला वैदेशिक रोजगारको साइडमा जान्छु। म यहाँ चाहिँ बीए लेख्दाखेरि म अघिदेखि वैदेशिक रोजगार सर्च गर्छु, त्यसको लागि यहाँ चाहिँ सजेसनमा देखाइरहेछ वैदेशिक रोजगार विभाग डिपार्टमेन्ट अफ फ्रेग्रेन्स इम्प्लोइमेन्ट काठमाडौँ। अब यो साइडलाई म ओपन गर्छु, यो साइड ओपन भएपछि म अगाडिको प्रोसेस तपाईँहरूलाई देखाउँछु। गुगलमा यस्तो वैदेशिक रोजगार सर्च गर्दाखेरि तपाईँहरूलाई यस्तो प्रकारको पेज ओपन हुन्छ, यस्तो प्रकारको पेज ओपन भएपछि तपाईँहरू यहाँ चाहिँ माथि हेर्नुहोस् वैदेशिक रोजगार विभाग लेखेछ र माथि लेखेछ https://doefe.gov.np यो हाम्रो नेपाल वैदेशिक रोजगारको अफिसियल वेबसाइट रहेछ जुन इन्टरनेटमा छ र यसको अफिस पनि छ। तपाईँहरू जान चाहनुहुन्छ भने त्यहाँ जानुहोस् र यो साइडबाट नै जति डिमान्डहरू हुन्छ त्यो सबै अप्रुभल हुन्छ। अब यो साइडमा म जान्छु, यो साइडमा क्लिक गरेर यो साइडलाई चाहिँ ओपन गर्छु र जुन डिमान्ड लेटरमा एलटी नम्बर थियो त्यो एलटी नम्बर हालेर म तपाईँहरूलाई यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो कुरा प्रुफ गरेर देखाइदिन्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस्, मेरो भिडियो चाहिँ अलिकति लामो हुन्छ साथीहरू। अब यति यो पेज ओपन भएपछि म स्क्रोल डाउन गर्छु, स्क्रोल डाउन गरेपछि यहाँ चाहिँ एकचोटि यो साइड चाहिँ फेरि रिफ्रेस भइरहेछ, होइन अलिकति टाइम लाग्छ यो रिफ्रेस भएर आइसकेछ। अब रिफ्रेस भएपछि तपाईँहरू यहाँ चाहिँ हेर्नुहोस् सर्च पर पर्मिसन डिटेल्समा आएर म यहाँ चाहिँ जुन एलटी नम्बर थियो त्यो एलटी नम्बर हाल्छु। म तपाईँहरूलाई जुन एलटी नम्बर देखाएको थियो त्यो एलटी नम्बर थियो साथीहरू 23-97-26, म एकचोटि यसमा हाल्छु 23-97-26 होइन अति 23-97-26 हालेर म यसमा चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु र यो डिमान्ड चाहिँ कहिले अप्रुभल भएछ त्यो चेक गरिरहेछु होइन। अब यहाँ चाहिँ खोज्नुहोस्मा म क्लिक गरिदिएछु, यो साइड चाहिँ एकचोटि रिलोड भइरहेछ, रिलोड भएर आइसकेछ। अब यहाँ चाहिँ स्क्रोल डाउन गर्छु र यहाँ चाहिँ हेर्छु यो डिटेल्समा के ओपन भएर आउँछ। यहाँ चाहिँ साथीहरू लेखेर आएछ डिटेल्स होइन, यहाँ चाहिँ लेखेछ रिक्वायरिङ एजेन्सी अलरस रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेड सल्यान ओभरसिज प्राइभेट लिमिटेड। यो चाहिँ दुईवटा मेन पावर मिलेर संयुक्त मेन पावर मिलेर यो काम गरिरहेछ, दुईवटा मेन पावरको नाम यहाँ चाहिँ देखाइरहेछ होइन। यहाँ चाहिँ लेखेछ अलरस रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेड र अर्को जुन छ सल्यान ओभरसिज प्राइभेट लिमिटेड। त्यस्तै यहाँ चाहिँ एलटी नम्बर लेखेछ 239726, यहाँ चाहिँ कन्ट्री रोमेनियाबाट डिमान्ड आएछ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम लेखेछ फोटो ट्यापेट 3D एन्ड प्रिन्ट एसआरएल, यो कम्पनीको नाम रहेछ। अप्रुभल डेट त्यहाँ यहाँ चाहिँ 2021/6/4 यो अप्रुभल भयो थियो डिमान्ड। त्यस्तै यहाँ चाहिँ क्लिनर चाहियो 10 जना, त्यस्तै यहाँ चाहिँ इलेक्ट्रिसियन चाहियो 10 जना, जेनरल वर्कर 10 जना, त्यस्तै मार्बल फिटिङ म्यान 10 जना, त्यस्तै यहाँ चाहिँ जेनरल वर्कर 30 जना चाहियो पुरुषमा र 5 जना महिलामा, सेलेरी चाहिँ 650 युरो हुन्छ होइन। त्यस्तै यहाँ चाहिँ मेसन चाहियो, पेन्टर चाहियो, परक्विट होइन स्टेसन टेक्निसियन चाहियो, प्लम्बर चाहियो, टाइल्स इन्स्टेसर चाहियो होइन, वेल्डर चाहियो 10-10 जना, यतिजना यहाँ चाहिँ सबैजना टोटल चाहिँ साथीहरू 10-20-30-50-60-70-80-90-100-110-120 होइन 120 जनाको 125 जनाको रिक्वायरमेन्ट छ। यसमा चाहिँ साथीहरू नेपाल गभर्मेन्टको साइडमा लगानी यो डिमान्डको लगानी चाहिँ 70,000 लेखिछ होइन। अब यसमा चाहिँ अदर चार्जमा केही लेखि छैन, टोटल फिस चाहिँ मात्रै 70,000 दिनको लागि नेपाल वैदेशिक रोजगारले भनिरहेछ। अब चाहिँ अब यति मात्र पुग्दैन, मेन पावरहरू अझै बढी लिन्छ 4,00,000-5,00,000 लेखिन्छ। अब त्यसमा चाहिँ भिसाको पनि फिक्स हुन्छ, अब यो चाहिँ के को चार्ज छ भनेर म त्यो कुरामा भन्न सक्दैन। तपाईँहरू डाइरेक्टली मेन पावरसँग कन्ट्याक्ट गर्नुहोस् र त्योसँग मात्रै इन्क्वायरी गर्नुहोस्। अब चाहिँ जुन मेन पावरमा यहाँ डिमान्ड आएछ त्यो मेन पावर म एकचोटि तपाईँहरूलाई चेक गरेर देखाइदिन्छु। यहाँबाट यसको नाम चाहिँ कपी गर्छु होइन, नाम कपी गरेपछि यहाँ चाहिँ म यसको नाम कपी गर्छु, कपी गरेपछि यहाँ आउँछु जुन म सधैँ तपाईँहरूलाई देखाउँछु इजाजत प्राप्त संस्थामा जान्छु र यो डिमान्ड चाहिँ यो मेन पावर चाहिँ अहिलेसम्म एक्टिभ छ कि ब्ल्याक लिस्टमा छ कि होइन इनएक्टिभ छ कि सस्पेन्ड छ त्यो कुरा चेक गर्नको लागि यहाँ चाहिँ म आइसकेको छु र यसमा जुन नाम चाहिँ म कपी गरेको थिएँ त्यो नाम चाहिँ यहाँ पेस्ट गर्छु। पेस्ट गरेपछि यहाँ चाहिँ केही लगाउँदैन, स्टाटसमा म केही लगाउँदिनँ, सिलेक्ट केही गर्दिनँ, म डाइरेक्टली सर्च गर्छु। डाइरेक्टली सर्च गर्दाखेरि यो आइसकेछ र यसको पर्मिसन नम्बर छ 1140/073/74, नेपाल गभर्मेन्टले यसलाई लाइसेन्स दिएको लाइसेन्स नम्बर रहेछ। मेन पावरको नाम अलरस रिक्वायरमेन्ट सर्भिस प्राइभेट लिमिटेड सल्यान ओभरसिज प्राइभेट लिमिटेड काठमाडौँ एनपी 4 सुखेधारा काठमाडौँ नेपाल बागमतीमा रहेछ। यसको कन्ट्याक्ट नम्बर चाहिँ यहाँ देखाइरहेछ एउटा 98085-63-532, त्यस्तै मेन पावर एक्टिभ छ र भ्यूमा क्लिक गरेर यसको कन्ट्याक्ट डिटेल अझै हुन्छ, म एकचोटि यहाँ चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। यहाँ चाहिँ सिलेक्टमा म आइसकेको छु र एकचोटि ब्लकमा क्लिक गर्छु र सर्च गर्छु, हेर्छु यो मेन पावर ब्लक त छैन, यहाँ चाहिँ नो यहाँ लेखेर आइसकेछ नो डाटा डिस्प्ले, यो चाहिँ यसमा चाहिँ यो ब्लकमा चाहिँ केही छैन र एक्टिभमा म चेक गर्छु, एक्टिभमा चेक गर्छु भने सर्च गर्छु, यहाँ चाहिँ आइसकेछ मेन पावर एक्टिभ छ, कुनै डर्ने पर्ने कुरा छैन। यहाँ चाहिँ भ्यूमा क्लिक गरेर यसको अरू कन्ट्याक्ट डिटेल छ त्यो पनि म तपाईँहरूलाई दिन्छु। यहाँ चाहिँ स्क्रोल डाउन गर्छु र तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ साथीहरू
सब कन्टैक्ट डिटेल ओपन भएर आइसकेछ, फुल नेम आइसकेछ हैन, विनीत रावल हैन, यहाँ चाहिँ मोबाइल नम्बर छ 98510 हैन 98510 51289, त्यस्तै अफिसको एउटा अफिसको टेलिफोन नम्बर छ 0014 034 54 37, यहाँ चाहिँ कैलाली एड्रेसमा कैलालीमा रहेछ, त्यस्तै यहाँ चाहिँ लेबर रिक्वायरमेन्ट लेखेछ फुल नेम हैन, यहाँ चाहिँ लेबरको लागि इन्क्वायरीको लागि यति कन्ट्याक्ट डिटेल छ, तपाईँहरू यसमा कन्ट्याक्ट गर्नुहोस् र अप्लाई गर्नुहोस् जान चाहनुहुन्छ भने। ल साथीहरू, आजको भिडियोमा जुन रोमेनियाको डिमान्ड थियो त्यो तपाईँहरूसँग सेयर गरेको हो। साथीहरू आजको भिडियोमा यतिकै, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा। थ्याङ्क्स फर वाचिङ।